व्हाट्सअप गाइज लकडाउन भर्खर खुलेको छ अनि आज चाहिँ धेरै दिनपछि साथी र म बाहिर निस्कौँ भनेर हामी योजना बनाएको छौँ। अनि बाहिर चाहिँ कहाँ जाने त भनेर सोच्दाखेरि यो काठमाडौँ टोखाको झोर भन्ने एउटा वाटरफल रहेछ, अनि त्यहीँ जाउँ न त भन्ने विचार भयो। अनि ऊ चाहिँ पहिला पनि गइसकेको रहेछ। पहिला जाँदा चाहिँ बाटो राम्रो थिएन अरे, कच्ची बाटो थियो अरे। अब अहिले चाहिँ बनिसकेको छ भन्ने सुनिएको छ। यो वाटरफल चाहिँ हाम्रो लागि मात्रै नभएर काठमाडौँवासी, काठमाडौँमा जो हुनुहुन्छ उहाँहरू चाहिँ एउटा नजिकैको डेस्टिनेसनको खोजीमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै बेस्ट डेस्टिनेसन हुनसक्छ। यहाँबाट कपनबाट हिँड्छौँ अनि त्यसपछि हामी त्यहाँ कसरी कति समयमा पुग्न सक्छौँ अनि त्यहाँको झरना कस्तो रहेछ त भनेर हामी पनि हेर्छौँ अनि तपाईहरुलाई पनि देखाउनेछौँ। हामी चाहिँ कपनबाट जाँदैछौँ। प्रेम विनिता चाहिँ ड्राइभिङ गरिरहेछ, आज मलाई हेल्प गरिरहेछ। चक्रपथ यहाँ चाहिँ जाम भइरहेको छ रेड लाइटमा है। चण्डेश्वरी टोखा मन्दिर टोखामा पर्दछ। यो कता जाने गेट हो? यो कहाँ छिर्ने हो? टोखा जाने सानोखुट्टीबाट भित्र छिर्यो। हामी चाहिँ बाटो भुलिएर रुमल्लिएको भड्किएको यात्री भयौँ है। यहाँ अब छैन, यही हो। ए टोखाको गेटमा आइपुगेको छौँ। बाटो भुल्यो भनेको त अब चाहिँ टोखा सुरु भयो। यो त पुरानो बस्ती रहेछ नि, गाउँ हो। यो टोखाको पुरानो बजार होला क्या है। दाइ झोर जाने यतैबाट है, सिधा गर तल है। बाटो पुग्नै लड दामी है यो बाटो त। त्रिशुली ठ्याक्कै बाइकहरू पार्क गर्ने ठाउँमा आइपुग्यो। अब कति हिँड्नुपर्छ प्रेम विनिता? 5-10 मिनट। 5-10 मिनट हो। अब चाहिँ हामी तलतिर होइन ओह्रालो ओर्लिनु पर्यो। आफ्टर अ लङ टाइम भेट भयो है। कस्तो लागिरहेछ तिमीलाई? मलाई रमाइलो लागिरहेको छ। रमाइलो लाग्यो। अब झर्ना गएपछि अब हेरौँ अहिलेसम्म चाहिँ यहाँ कस्तो राम्रो होइन है। हरियो देखाऊ रे। हस्, उहाँको इच्छा अनुसार पुरै मैले हरियो देखाएँ है। अब झर्ना पनि सुहा गर्दैछ। यहाँ तलतिर त बस्ती रहेछ है। यतैबाट हो। झर्ना जाने यता हो कि तलै हो? 500 ज्यादा ले लो भाई। 500 ज्यादा ले लो भाई। मुझे रोक ले बस जानु करा दे। म पनि त्यस्तै हुन्छु होला, डर लाग्छ पनि मलाई। कस्तो मजा आएको नि त्यतिखेर। त्यो झन् तिनीहरूले एकचोटि उ गराउँछ, स्विङ गराउँछ कि माथि नडराउनु भने कि ल भने स्विङ त गऱ्यो। उहाँ त क्या आनन्द आइरहेको थियो। कस्तो रोक्यो होइन, सक्यो फेरि भनेको त मिल्दैन नि घरि रे। यता ए यता रहेछ है। अब बन्जी जम्पिङ म त सक्दिनँ। मलाई हाइटबाट डर लाग्छ हौ। म सक्दिनँ होला। सक्ने नसक्ने नै हुँदैन कि। एकचोटि हाम फालेको सक्यो। मन्दिर चाहिँ त्यहाँ हो? मन्दिर पनि छ।
यहाँ चाहिँ ठुलो ठुलो ढुङ्गाहरू अनि यहाँ एउटा केभ रहेछ। भोले शङ्करको मन्दिर। रमाइलो भइरहेछ तर पानी पर्दैछ हौ है। साथीले लुगा पनि फेरफार गरिसक्नु भयो। मास्क चाहिँ लगाएकै छ, हामीले सोसियल डिस्टेन्स पनि मेन्टेन गरिरहेको छ है। कताबाट हो? यताबाट हो कि उताबाट हो? यतैबाट, यतै यही भर्याङै भर्याङ होला। झर्ना त भन्नु मिल्दैन होला है। त्यस्तै पछिको आएको त हो। खाने अरे चिउरा चाहिँ मलाई किन अल्छी लाग्छ हौ। दाँत हुनु पर्यो नि, दाँत चिउरा खानलाई। चिउरा खानलाई दाँत हुनुपर्छ अरे। हामी यहाँ खाजा खान लागेको छौँ। तल्लो झर्ना त होइन, त्यही माथिबाट बगेर फेरि तल अर्को झर्ना बनेको रहेछ। यो चाहिँ उहाँको चाहिँ बाहुबली 3 धारे। यसलाई चाहिँ के भन्ने नाम लगाइदेऊ नि। बाहुबली त उता जानुपर्छ बागलुङमा। बागलुङ अहिले त्यो बाहुबली झर्ना त्यहाँ पर रहेछ त नि उमा काभ्रेमा। बाहुबली भन्दो रहेछ होइन, 3 धारे झर्ना। तर यहाँको पनि मलाई एकदम राम्रो लाग्यो। त्यो त टाढा रहेछ। भेज चाउमिन है, हामी भेज हो नि त। कुखुराको साथमा पानी भेज खानु। चाउमिनमा सस चाहिँ अचार चाहिँ टमाटरको भयो भने त है। ठिक छ। हामी चाहिँ फर्किँदैछौँ आज। हामीलाई चाहिँ रमाइलो भयो। तपाईँहरूलाई चाहिँ अब हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला। अनि जननी ब्लग्सलाई
सब्सक्राइब गरिदिनुहोस् अनि नेक्स्टमा अब नेक्स्ट ब्लगमा भेटौँला बाई बाई गरिदेऊ न मेरो त हातभरि सामान छ